सूर्यादिप्रणतोऽस्मि नित्यं श्रीमत्स्कार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्ष्यं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं सठरिपुं यतिराजमीडे बाधूलाब्धिसर्वसंयुतिकटाद्रङ्गार्यदौहित्रकं श्रीमत्कोविदमानिवासतनयं शौशिल्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तद्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम् तस्मै रामानुजार्याय नमः परमयोगिने हसृतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमते चतुर्शतां तमोन्दं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां स्वसुखनिवृत्तचेतास्तद्विदास्तन्यभावोऽप्यजितरुचिरलीला कृष्णसारस्तदीयं व्यतनुतकृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृधिनग्नं व्याससूनुं नतोऽस्मि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री लक्ष्मी वैकुंठनाथ भगवान को अकारण करुणा वरुणालय श्रीपति श्रीमन्नारायण भगवान अखिले है प्रत्यनिक जगदाधार जगत स्वामी अस्मत् स्वामी कलिका कलमस विनाशक आल्वार आचार्य चरण कमल संपूर्ण विद्वत मंडली भक्त भागवत वृंद भगवान का सन्निधि में संपूर्ण भागवत से सत्य पर्यंत को भगवत कैंकर्य को स्मरण करते वाचिक कैंकर्य स्वरूप भगवत चर्चा महानी के समय का लागि उपस्थित छौं। हामीले हिजो पनि चर्चा गर्दै गयौं भगवान का अवतार लिनको मुख्य कारण एउटा हुन्छ बीचका सबै कार्य रहल कार्य गर्दै जानुहुन्छ। यहाँ भगवानले कर्म जडलाई उपायन्तरलाई नै सर्वोपरि मान्य भएका भक्तहरूलाई उपायन्तरबाट छुटाएर भोग्यत्व पारतन्त्रित्व स्वरूप दर्शाउनका लागि महारासको प्रारम्भ गर्नुहुन्छ। जब वंशीको आवाज आउँछ सबै गोपिनीहरू भगवानका सन्निधिमा पुग्दछन्। भगवानले फर्क्या भनेर भन्नुहुन्छ। भगवानको वंशीको आह्वान गर्नको कारण थियो यो विजय बताइयो। अज्ञान रूपी अंधकारमा रहेका प्रजालाई ज्ञानवान बनाउने लक्ष्य हो। यसरी गोपिनीहरूलाई भगवानले बोलाउनुभयो अनि फेरि फर्क भन्नुभयो। फर्क भन्दा हुँदै उनीहरू फर्केन समर्थ पनि थिएनन्। भगवानले उनीहरूको चित्त हरण गरिसक्नु भएको थियो। यस्ता अवस्थामा उनीहरू विभिन्न प्रकारका कल्पना गर्दछन्। भगवानका साथमा रहेर विभिन्न प्रकारका क्रीडा गरेका, हाँसेका, खेलेका, नाचेका, खाएका, उठेका, बसेका यी सबै चिन्तन गर्दै गर्दै भगवानले चित्त उनीहरूको हरण गरिसक्नु भएको थियो। यस्तामा
उनीहरू मनै सम्झिएर एक अर्की सखीसँग परस्परमा आँखाले मात्रै इसाराले मात्रै वार्ता गर्दछन्। बाहु प्रसार परिरम्भ कराल कोरु निविस्तना लवन नरमन काग्रपातै शिल्यावलोक हसितैर्ब्रज सुन्दरीणां तम्बयन् रतिपतिं रमयन् चकार। याद आउन थालो गोपिनीहरूलाई भगवानका साथमा क्रीडा गरेको। अब यहाँको महाराजको त समय अगाडि हुँदैछ। यो महाराजको क्रीडा होइन, अरू बेलाको क्रीडालाई बाहु प्रसार। भगवानले कस्तो नृत्य गर्नुहुन्थ्यो, हात पसारेर बाहु प्रसार परिरम्भ कराल कोरु। कहिले गोपिनीहरूका काँधमाथि पुर्याउने, कहिले शिरमाथि पुर्याउने, होइन, कहिले आफ्नै काँधबाट आफ्नै शिरमा पुर्याउने एउटा क्लासिकलको तालिका। निवी तल जाङमा आफ्ना हात पुर्याउने। निविस्तनालन वनर्म नखाग्रपातै। अनि गोपिनीहरूलाई जिस्क्याउँदै जिस्क्याउँदै आनन्दको अनुभव गराउनु त थियो। अनि उनीहरूका जाङमा सपक्क हातले स्पर्श गरेर अनि वक्षस्थलमा छस्ला नगाले खस्रक्क कोट्याएर अनि शिरमा हात राख्नुहुन्थ्यो र मुसुक्क हाँसिदिनुहुन्थ्यो। जब भगवानको यस्तो कलाको दर्शन अनुभव भएपछि गोपिनीहरूको चित्त म मेरैमा छु कि म भगवानै हुँ भन्ने यस्ता बन्दथे। उनीहरूले आफ्नो सुधबुध आफ्नो होस सबै गुमाउँदथे। यस्तो अनुसन्धान गर्दै गर्दै यसरी भगवानले के गर्नु भएको थियो त? गोपिनीहरूका वक्षस्थलमा समातेर शिरमा हात पुर्याउनुहुन्थ्यो। यहाँ गम्भीर रूपले सोचेर वर्णन गर्दा हुँदी यो कथाको वर्णन गर्ने त साक्षात योगेश्वर सुखदेव स्वामी हुनुहुन्थ्यो। उहाँ त त्यागी हुनुहुन्थ्यो, विरक्त हुनुहुन्थ्यो। उहाँलाई संसारका वासना अनि श्रृंगार रस चाहिएका थिएनन्, त्यसदेखि अलग हुनुहुन्थ्यो। योगी हुनुहुन्थ्यो, त्यागी हुनुहुन्थ्यो। तर भगवानमा यस्तो एउटा गुण छ कि योगीलाई त्यागीलाई पनि आफ्ना गुणले मोहित गराइदिन्छ। एउटा त अर्को यिनीहरू कस्ता थिए? यी त सबै मन्त्रका अर्थ हुन् अथवा वेद र उपनिषदका मन्त्र हुन् भने भगवानले वक्षस्थलमा गोपिनीहरूका स्तनमा स्पर्श किन गरेको अनि शिर स्पर्श किन गरेको? स्तन भनेको पूर्व मीमांसा हो, कर्मकाण्ड, भोग परक भएका शास्त्र जो छन्, इहलौकिक भोग, स्वर्गलोक आदिका भोगलाई प्रतिपादन गर्ने शास्त्रद्वारा जो कर्म हुन्छ अनि त्यसको फल जो हुन्छ त्यसको दर्शन गराउनका लागि भगवानले पहिला वक्षस्थल स्पर्श गर्नुहुन्छ, पूर्व मीमांसा, अनि त्यहाँबाट शिरमा स्पर्श गर्नुहुन्छ। शिरको स्पर्श भनेको उत्तर मीमांसा हो, अथातो ब्रह्म जिज्ञासाबाट बताइने भगवानका स्वरूपको वर्णन हो। के भन्न खोज्दै हुनुहुन्छ भगवानले? यो शिक्षा त्यतिखेरका गोपिनीहरूलाई मात्रै होइन, पछिका मानवहरूलाई पनि यो दिन खोज्दै हुनुहुन्छ भगवानले। पूर्व मीमांसा कर्मकाण्डमा मात्रै पूर्ण रूपले भर नपर, कर्मलाई कैंकर्य रूपमा परिणत गर। भगवानका स्वरूपको ज्ञान गर। भगवत स्वरूपदेखि विमुख भयो भने भगवत के भन्छ
भगवत स्वरूपको ज्ञान। त्यसदेखि विमुख भयो भने यो कर्मकाण्डले मात्रै चाहिँ भगवत सायुज्य प्राप्ति गर्न समर्थ हुँदैन है भन्ने कुरो स्पष्टाउनका लागि भगवानले पहिला स्तनको स्पर्श गरेर अनि शिरमा हात पुर्याउनुहुन्छ। वक्षस्थल भनेको पूर्व मीमांसा, शिर भनेको उत्तर मीमांसा। यसरी यो याद गर्दछन् अनि त्यहाँबाट भन्दछन्, के भन्दैछन्? सन्त्यज्य सर्व विषयं तव पादमूलम। हामी कुनै कामना लिएर संसारका विषय वासना लिएर अनि तपाईका सन्निधिमा आएका होइनौ नि। गोपिनीहरूले भन्छन्, हामीहरूलाई कुनै काम भावना भएर काम वासनालाई लिएर तपाईका सन्निधिमा आएका होइनौ। जबसम्म काम वासना संसारका विषय उपायन्तर रहन्छन् तबसम्म त हजुरका सन्निधिमा कोही पनि आउँदैन, आउनै सक्दैन, आउनै दिँदैन। यो संसारको विषय भनेको वस्तु यस्तो बलवान हुन्छ, यस्तो बलवान हुन्छ, यति साह्रो खिच्दछ, यति साह्रो खिच्दछ कि भगवानपट्टि जान बहुत कठिन हुन्छ। त्यसकारण भन्छन् सर्व विषयं तव पादमूलम, सन्त्यज्य सर्व विषयं तव पादमूलम। सम्पूर्ण संसारका विषय हजुरले सम्झिनु होला, यता संसारका विषय वासना लिएर एउटा राम्रो ठिटो सम्झिएर मलाई अनि त्यहाँबाट काम भावनाले आएका होलान् भन्ने सम्झिएर हामीहरूलाई फर्क भनेको होला। यस्तो होइन। सर्व विषय, यी सबै विषय भनेका जति पनि शरीरद्वारा भोगिने इन्द्रियका विषयहरू छन्, यी विषयलाई त हामीले छोडिसक्यौं, यिनीहरूलाई छोडिसकेर आएका हौं। जबसम्म विषय छोडिँदैन तबसम्म भगवत रस प्राप्त हुँदैन अनि भगवत रस प्राप्त नहुँदासम्म त भगवानपट्टि त्यो अगाडि पाउ बढ्दै बढ्दैन। त्यसकारण उनीहरूले भन्छन् सबै विषय छोडिसक्यौ। भगवानले भन्नुहुन्छ विषय कहाँ छोड्यौ तिमीहरूले? मानिसका शरीरमा रहेको विषय वासना जो हुन्छ, मनुष्य शरीरमा रहेको भूलोकमा अथवा मनुष्य शरीरमा मृत्युलोकमा जुन विषय वासनाहरू हुन्छन्, कस्ता कस्ता योगीहरू त विचलित हुन्छन्, योगेश्वरहरू त विचलित हुन्छन्। नारद जस्ता ऋषि मैले त कामदेव जिते भन्दै जाने त भरे कामनाका पछाडि पर्नु पर्यो। कामदेव जित्ने शंकरजी योगेश्वर महादेव पनि लज्जित हुनु पर्यो भने यस्तो विषय त त्यति सजिलै छोडे भन्दै त छोडिँदैन। समाधि लगाउने समाधिस्थ हुने योगीहरूलाई पनि सताउँछ यसले भने यति सजिलो कहाँ लगेर छोड्यौ तिमीहरूले? यो विषय कहाँ लगेर राख्यौ? यो संसारको विषय भनेको के हो? यो संसारको विषय भनेको एउटा साँप हो। हेर्नु, साँप जो हुन्छ, हाम्रा ओछ्यानमा आयो साँप, सुत्न जान्छु भन्दा त साँप ठाडो पर्यो, अतालियो, समात्यो च्याप्पै साँपलाई। साँप समात्यो, आत्तिएर समात्यो साँपलाई। अब साँप हो थाहा भयो, केही वस्तु रहेछ भनेर अथवा डोरी भन्ने भ्रमले समात्यो, तर रहेछ साँप। साँपका गालामा समात्यो, अब छोडे ठुङ्गिहाल्छ यसले। के गर्ने? यो विषय यसमा यसरी हाम्रा पूर्वाचार्यहरूले यसरी दिग्दर्शन गराउनुहुन्छ। यो एउटा प्रत्यक्ष साँप हो। यसलाई हाम्रा आचार्यहरूले के भन्नुहुन्छ? पहिला छोडा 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 छोडा। छोड्न त छोड्नु नि, कहाँ लगेर छोड्नु? त्यहीँ छोडे त ठुङ्छ अब त यसले त, त्यो त डरलाग्दो छ भने। अब साँप समातेपछि कहाँ लगाएर छोड्ने? जतासुकै छोड्न हुँदैन। एउटा डस्टबिनमा लगेर हालिदिउँ त भन्दा निस्किन्छ, आउँछ, ठुङ्छ। यस्ता ठाउँमा लगेर छोड्नु पर्यो जहाँ छोडेपछि त्यो साँप आफूपट्टि फर्किन सक्दैन। त्यस्ता ठाउँमा लगेर छोड्नु पर्यो। त्यस्तो साँप जस्ता हाम्रा विषय छन्, छोड्छु भनेर छोडिँदैन नि, बहुत बलवान छन्।
छोड्छु भन्दा छोडिनेवाला छैन नि विषय। त्यसो त कहाँ लगेर छोड्नु त? यिनीहरूलाई छोड्ने ठाउँ कहाँ छ त भन्दा तब पादमूलम, यी सबै विषयलाई लगेर हजुरका श्रीचरणमा हामीहरूले छोडेका छौँ। गोपिनीहरू भन्छन् भगवानका श्रीचरणमा लगेर छोडियो भने भगवानका श्रीचरणमा यस्तो शक्ति छ, जुन वस्तु त्यस चरणका सन्निधिमा आउँदछ ती भगवानका श्रीचरणले खिचेर आफैपट्टि ल्याइदिन्छन्, त्यो उता फर्किन सक्दैन। त्यसकारण यो संसारको विषय वासना साँप हो, डरलाग्दो अजिङ्गर हो। यसलाई हामीले समातेका छौँ। यौवनमा मात्रै होइन, वृद्ध भएर पनि यो विषयबाट वैराग्य आउन कठिन हुन्छ। कता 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 मनमा एउटा न एउटा विषयका तरङ्ग आइ नै रहेका हुन्छन्। यी विषयलाई कहाँ लगेर छोड्ने त? जतासुकै छोड्यौँ भने त यिनीहरूले चौपट गरिदिन्छन्। त्यसो हुँदा लगेर छोड्ने ठाउँ कहाँ हो? भगवतः पदवते त्यजत, भगवानका श्री चरणमा लगेर छोडियो भने यो फर्केर आउँदैन, नभए त फर्केर आउँछ। किन र? भगवानका श्री चरणमा कस्तो छ? भगवानले आफ्नोपट्टि खिच्ने शक्ति छ भगवानमा। कुरा त हो, तर हाम्रा यी विषय भगवानका श्री चरणमा लगेर छोड्ने कसरी? अनि ती छोड्दा हुँदी फेरि फर्केर आउँदैनन् त। अगाडिको गीतमा यिनै विषयलाई देखाइन्छ, फर्केर आउँदैनन् त यिनीहरू भन्दा शरीरबाट निक्लिएर जान्छन् त यी विषय। के गर्ने त? भगवानका श्रीचरणमा छोड्नका लागि भन्दा भगवानमा गएर शरणागत हुने होइन। त शरणागत भएपछि विषय सबै सकिन्छन् त? आफै सकिँदैनन्। हुन्छ नि, शरीर रहँदासम्म त विषय त रहन्छ। त्यसकारण यी विषयलाई तह लगाउनका लागि के गर्नुपर्छ त? विषय भनेका विभिन्न छन् संसारका, होइन। एउटा पति पत्नीका बीचमा हुने आनन्द, एउटा पिता पुत्रका बीचमा हुने आनन्द, एउटा स्वामी सेवकका बीचमा हुने आनन्द, एउटा साथीभाइमा हुने आनन्द, यी विभिन्नता छन्, एउटा मात्रै त छैन त। अनि यी सबै विषय कसरी मेटिन्छन् त? कसरी छोडिन्छन् त? अनि यी सबै भोगका उपकरण र भोगस्थान भएका विषयहरू छोड्दा आउँदी के आनन्द पनि हुन्छ त? भन्दा आउँदी त्यही भएर त भगवानका पाउमा भनेको त। भगवानका पाउमा छोड्दा आउँदी यी विषय छोडिन्छन् भन्दा यी विषय बदलिन्छन्। विषय बदलिन्छन्। भगवानका श्रीचरणमा समर्पण गर्नु भनेको भगवानसँग नवविध सम्बन्ध जान्नु। 9 प्रकारको सम्बन्ध जो भगवानसँग हाम्रो छ। पिता च रक्षक शेषी, भर्ता ज्ञेयो रमापति, सौम्य धारोयमात्मा च, भोक्ता चाद्य तथा गति, हैन। यी 9 प्रकारका सम्बन्ध भगवानसँग छन्। त अरू सम्बन्ध त रहछन्। ल सखा पनि अर्जुनले भन्नुभयो, हैन। भगवान सखा पनि बन्नुहुँदो रहेछ, गुरु पनि बन्नुहुँदो रहेछ, पिता पनि बन्नुहुँदो रहेछ, रक्षा गर्नुहुँदो रहेछ, हैन, रक्षक बन्नुहुँदो रहेछ। त पति पत्नीका सम्बन्धमा पनि भगवान बन्नुहुन्छ त? किन बन्नुहुन्न त? भर्तृभार्य सम्बन्ध छैन भगवानसँग? भर्तृभार्य सम्बन्ध पनि त भगवानसँग छ। त्यसकारण भगवानसँग यो 9वटा सम्बन्धको ज्ञान गरेर 9वटा सम्बन्ध भगवानसँग जोडियो भने अब यी संसारका विषय यतापट्टिबाट फर्केर भगवानपट्टि जान्छन्। संसारमा चाहिँ एउटासँग एउटै मात्रै सम्बन्ध हुन्छ, हेर्नु। एउटासँग एउटै मात्रै सम्बन्ध हुन्छ संसारमा। पिता पुत्रको सम्बन्ध पिता पुत्र मात्रै हुन्छ, हैन। मातासँगको सम्बन्ध माता मात्रै हुन्छ। पत्नीसँगको सम्बन्ध पत्नी मात्रै हुन्छन्, पति पत्नी मात्रै हुन्छन्। पति पत्नीलाई अर्को सम्बन्ध भन्न मिल्दैन। मिल्छ त? मिल्दैन। साथीभाइलाई साथीभाइकै सम्बन्ध हुन्छ। तर भगवानलाई सबै 9वटा सम्बन्ध बताइन्छ। त्यसकारण यो विषय चाहिँ भगवानपट्टि लगेर
भगवानका श्री चरणमा लगेर छोडियो भने अनि त्यो ज्ञान भयो 9वटा सम्बन्ध भगवानसँग छन्। पति पत्नीबाट हुने जो संसारको विषय आनन्द हो त्यो आनन्द पनि भगवानसँग हुँदाहुँदी हुन्छ भनेपछि त्यो आनन्दको तृष्णाले हामीलाई सताउँदैन भगवत स्वरूपको ज्ञान भइसकेपछि, 9विध सम्बन्ध भएपछि। तर के गर्दछ त भन्दा त्यो सम्बन्ध ज्ञान भएर मात्रै पनि हुँदैन, चित्त भगवानका श्री चरणमा खिचिएको हुनुपर्दछ। त्यही भन्छ सन्त्यज्य सर्व विषय, यी विषय सबै हामीले अस्ति नै तपाईँका श्री चरणमा त्यागिसकेका छौँ, समर्पण गरिसकेका छौँ। हामीहरूले पिता पुत्र भाइ बन्धु जे सम्बन्ध हाम्रा 9 प्रकारका सम्बन्धबाट हुने आनन्द हुन् ती हामीले सबैलाई छोडिसकेर हजुरका शरणमा हामी आइसक्यौँ। हामी पहिल्यै हजुरका शरणमा परेर हामीहरूले रक्षाको भार तपाईँलाई समर्पण गरिसकेको हो। आज हामी एउटा काम वासनाले मात्र आएका होइनौँ। हजुरले बोलाउँदा अब यो हाम्रो अन्तिमको पुरुषार्थ हो। अब यहाँबाट उता यस देहले प्राप्त गर्ने अर्को पुरुषार्थ हुँदैन भनेर अन्तिमको पुरुषार्थ प्राप्त गर्नका लागि हामी आएका। यसरी जब भगवानलाई भन्छन्, यसरी भगवानसँग वार्ता हुँदाहुँदै भगवान अन्तर्ध्यान हुनुहुन्छ। अन्तर्ध्यान भएपछि अब खोज्छन् एकछिन त वरलाई सोधे, ए वरका वृक्ष तिमीले देख्यौ हाम्रा नन्दका नन्दन कता जानु हो, यहीँबाट कतै त जानु भएन। वरले भन्दैनन्, किन भन्छन् त वर? बाबुले के गर्न खोजेको छोराछोरीले पोल खोल्नु हुँदैन नि। हाम्रो बाले यसो गर्दैछ, कोही कुरो त गोप्य राख्ने पनि हुन्छ। वर भनेका त ब्रह्माजीका अंश हुन्। ब्रह्माजी भने त भगवान नारायणका पुत्र हुनुभयो, भगवान नारायण त पिता हुनुभयो हैन। अनि पिताको चरित्र पुत्रले पोल खोलिदिनु हुन्छ त के गर्न आउँदैछन्? बोलेन। पिपललाई सोध्दछन्, पिपल त स्वयं भगवानकै स्वरूप भइगयो, उनले झन् किन खोल्थे पोल? खोलेनन्। अरूहरूलाई पनि प्लक्ष्य आदि स्वामीहरूलाई सोध्दछन्, कोही शङ्करजीका स्वरूप छन्, उनीहरूले पनि पोल खोज्दैनन्। कोही चन्द्रमाका स्वरूप छन्, चन्द्रमाले पनि चन्द्रमालाई नि सोध्छन्, चन्द्रमाले पनि पोल खोल्दैनन्। यस्तै सबैलाई सोध्दै सोध्दै तुलसीलाई सोधे, तुलसीले जान त यतै जानु लागेको छ भनेर सो मुन्टो नुहाएर सङ्केत गर्छिन्, तर स्पष्ट भन्दिनन्। अनि त्यहाँबाट एक स्थानमा भेला भएर अब हामीहरूलाई अवश्य पनि परीक्षा दिन अथवा हामीहरूलाई त्याग्न नै खोज्नु भएको रहेछ भनेर कुनै बोलाउने बहानाले होइन, विरहले व्यथित भएर एक स्थानमा बसेर भगवानको सम्बन्धको चर्चा गर्दछन्। फर्किँदैनन्। धेरै देर भयो, लामो रात्रि भगवान नभेट्दा हुँदी फर्किएर घर आएनन्। किन नआएका? भगवान नभेटे त फर्केर आउँदा हुन्थ्यो त। उनीहरू फर्केर आएनन् भनेको प्रपन्नको लक्षण नै यो हो। अनन्या रहस्य सत्व भन्छ देखाइन्छ। अब यहाँ भगवानदेखि बाहेक अर्काको दास होइन, मात्रै भगवानका दास हुँ भनेर बताइने प्रणवको लुप्त चतुर्थीको अर्थ हो। प्रणवका लुप्त चतुर्थीको अर्थ यहाँ बताउनका लागि, अनन्या र शेषत्व बताउनका लागि उनीहरू फर्किएर आएनन्। फर्किएर आएनन् उनीहरू, त्यही एक ठाउँमा बसे जङ्गलका बीचमा। यसैको त नाम प्रपन्न हामीहरूले अस्ति अस्तिदेखि सुन्दै आएका थियौँ। जस्तै आपत्ति पर्दा हुँदी पनि अस्ति हामीहरूले प्रपन्नको लक्षणमा के पढेका थियौँ? रात्रिका समयमा एक्लै यात्रा गर्दैछौँ, एक्लै है छौँ होइन, छु होइन, एक्लै यात्रा गर्दैछु। अँध्यारो छ, आकाशमा गडेराङ र गुडरुङ्गा र बिजुली चम्किएर असिना बर्सिएको छ। अनि त्यहाँबाट बाघ कराउँदैछ। दुष्ट मृग बाघ कराउँदैछ। त्यस अवस्थामा के गर्नलाई
हे भगवान मेरो रक्षा गर्नुहोस् भनियो भने पनि त्यो पनि उपायन्तर हुन्छ। यस्ता आपत्ति कालमा पनि हे भगवान मेरो रक्षा गर्नु है भनियो भने त्यो पनि उपायन्तर हुन्छ। अरू सबै थोक छोडेर त भने उपायन्तरको लेस मात्र पनि रहँदासम्म भगवानको अनुग्रह हुँदैन, निर्हेतु कृपा हुँदैन, भनेको स्वीकार गर्ने योग्य हुँदैन। र भगवानको निर्हेतु कृपा प्राप्त गर्नका लागि उपायन्तर चाहिँ पूर्ण रूपले त्याग्नु पर्दछ। अनि भगवानका श्री चरणको ग्रहण हुन्छ, भगवानले सिद्धोपाय भगवानले स्वीकार गर्नुहुन्छ। उपायन्तर पूर्ण रूपले नत्याग्दासम्म सिद्धोपाय भगवानले स्वीकार गर्नुहुन्न। तर उपायन्तर त्यागियो सबै अनि सिद्धोपाय भगवानमा स्वीकार पनि भएन भने चाहिँ के हुन्छ त्यो चाहिँ भन्दा त्यही चाहिँ हो कैवल्यतिर जाने अलपत्र। त्यसो हुँदा उपायन्तरलाई त्याग्न साथसाथै सिद्धोपाय भगवानमा स्वीकार हुनु पर्दछ। र सिद्धोपाय भगवानले स्वीकार गर्नु पर्यो भनेर उपायन्तर हामीले सबै त्यागेका हौं भनेर प्रपन्नको लक्षण देखाउँदै गोपिनीहरू भेला भएर के भन्छन्? जयति तेधिकं जन्मन व्रज श्रयत इन्दिरा सस्वदत्रयी दैत दृश्यताम् देक्षु तावका स्वैधृता सभस्तं विचिन्वते। जयति जयति तेधिकम उत्कर्ष प्राप्त। जयति को अर्थ उत्कर्ष श्रेय। हे प्रियतम, यहाँ सम्बोधन गर्छन् भगवान हराउनुभयो कता लुक्नु भएको छ कि भनेर सम्बोधन पनि गर्दै गर्छन्। ते अधिकम तव जन्मन अधिकम व्रजन्ति। हजुरको अवतार किन भएको हिजो पनि बताए। परित्राणाय साधूनाम, यही 3 बाट आएको छ। परित्राणाय साधूनाम, हजुरको अवतार किन भएको? यहाँ भक्तलाई परित्राण गर्न भनेको मोक्ष दिनका लागि। हजुरको अवतार अर्थका लागि होइन, हजुरको अवतार मोक्ष दिनका लागि हुन्छ। ते तपाईका अधिकम भनेका गोलोकमा जहाँ धेरै गाईहरू छन् र जहाँ चाहिँ हजुरको पूर्ण स्वरूप छ हैन, यस्ता त्रिपाद विभूतिका गोलोकमा हजुरलाई पुर्याउन, हजुरका सम्बन्धले यहाँका चेतनहरूलाई वहाँ पुर्याउनका लागि त हजुरको अवतार भएको हो नि। जहाँ मृदुलता की देवी साक्षात श्री लक्ष्मीजीले पनि जसलाई एक क्षण पनि नछोडिकन निरन्तर यहाँ ब्रजमा आउनु भएको छ, जसका श्री चरणको अनुराग लक्ष्मीले पनि त्याग्नु भएको छैन, त्यही त हजुरको अवतार भएपछि ब्रजमा धेरै विलक्षणता आएका छन्। ब्रज त साक्षात वैकुण्ठै जस्तो भएको छ। लिएर आउनु भएको पनि गोलोकको अंश नै हो यहाँ भगवानले आउँदाहुँदी। त्यसो हुँदाहुँदी हजुरको अवतारले जीवात्माहरू गोलोक पुग्दछन्। अर्थात भगवानको अवतार हुनको कारण हो जीवात्माहरूलाई मोक्ष प्रदान गर्नु। मुख्य परित्राण भनेको यहाँ रक्षा गर्नु मात्रै होइन, मोक्ष दिनु, फेरि उसले दुःखमा जानु नपरोस्। त्यसकारण हामी यहाँ बसेर जो रुँदैछौँ, अब हामीहरूको प्राण जानुभन्दा पहिला नै हामीहरू हजुरलाई सूचना गर्दैछौँ। हामीहरूका छेउमा कहीँ गएर नलुक्नुहोस्, अब नछिप्नुहोस्। हामीहरूको परीक्षा लिनका लागि कहीँ गएर छिप्नु होला। हामी अझै त प्राण धारण गरेका छौँ, हजुर आउनुहुन्छ कि भन्ने आशाले। त्वयि धृता असवः, हामीहरूले प्राण धारण गरेका छौँ तपाईका लागि।
प्राण धारण गरेको लक्षण के हो? हामी सबैले भगवत कैंकर्य बन्दछ भने यो मनुष्य शरीर पाएर यसमा दोहोरो श्वास चल्ने भएर यदि भगवत कैंकर्य अथवा भागवत शेषत्व पर्यन्तका भगवत कैंकर्य बन्दैनन् भने त्यो सास फेर्न बिर्सिएको जस्तै हो। द्वितीय स्कन्धमै सुखदेव स्वामीले भन्नुभयो नि, श्वसन छ वो यानी आएन त्यो विलभेत यस्तु जसका हातले भगवानको सेवा गर्दैन, साबौ करौते नयनेन्द्रनाथ, जसका नेत्रले भगवानको दर्शन गर्दैन ती नेत्र मयूरका प्वाखमा पनि हुन्छन्, आँखा जस्तै बुट्टा, त्यो बुट्टा जस्तै हुन्। यो आँखाको काम छैन। जसका पाउले हिँडेर भगवानका सन्निधिमा जाँदैन त्यसका पाउ भन्दा त रुख बुट्टा बरु श्रेष्ठ। किन रुख बुट्टाले त कसैलाई घाँस दिन्छ, कसैले फल दिन्छ, कसैले केही नदिए पनि छाया दिन्छ। त्यो मनुष्य शरीर त त्यो पनि काम गर्दैन। यस्तै जसले भगवानका श्री चरणको धुलो, भगवानका भागवताङ्ग्री रेणु, भगवानका भक्त भागवतका श्री चरणको धुलो जसका शिरमा परेको छैन त्यो जीवन छवह, जिउँदो मुर्दा हो भनेर सुखदेव स्वामीले राजा परीक्षितले कथा प्रारम्भ गर्नुभन्दा पहिला भूमिकामा नै बताउनुहुन्छ। र मनुष्य शरीर पाएर प्राण यसमा रहेर प्राण दोहोरो चलुन्जेल के हो त कर्तव्य भन्दा कर्तव्य नै त्यही हो, भगवानको कैंकर्य गर्नु। भागवत शेषत्व पर्यन्तको भगवत कैंकर्य मात्रै जीवनको मुख्य लक्ष्य हो। त्यसकारण हामी अझै चाहिँ प्राण धारण गरेका छौँ। हजुर आउनुहुन्छ, हजुर भेटिनुहुन्छ भन्ने आश छ र यो आश मेट्यो भने हाम्रा प्राण जान्छन्। अनि हाम्रा प्राण गएपछि के हुन्छ? प्राण गएपछि त हामी त रुँदैनौँ न। अनि त्यहाँबाट अहो यिनीहरूको परीक्षा लिएको, यिनीहरू त गएछन् पनि यिनीहरू त मरेछन् भनेर भरे आएर पछुतो भएर हजुरले नि कहीँ रुनु पर्दैन। त्यसकारण हामी हजुरले छोडेर हामीलाई दुःख भयो भनेर रोएका होइनौँ। प्रपन्नको लक्षण, साधुको लक्षण त्यो हो, आफूलाई दुःख भयो भनेर आफ्ना दुःखले रुने होइन। हामीहरूलाई छोड्दा हुँदी हजुरलाई दुःख भयो होला नि त भनेर हजुरका दुःखले चाहिँ हामी रोएका छौँ। शरदु दास हे साधु जात सत सरसी जोदरा श्री मुसादृशा। मैले स्वर अलिक बिगारेछ। सुरतनाथ ते शुल्क दासिका वरदनिघ्नतो नेह किं वदा। हे सुरतनाथ, हे नन्दनन्दन, हामी तपाईका अशुल्क दासिका हौ। हामीहरूले किन यो रात्रिमा आयौँ, यहाँ किन खोज्दैछौँ, किन बोलाउँदैछौँ? यो हाम्रा स्वार्थका लागि होइन, तपाईँकै सेवाका लागि, तपाईँकै कैंकर्यका लागि, तपाईँसँग प्रेमका लागि। कैंकर्य पनि के र हजुरलाई छोड्न नसकेर, साह्रै राम्रो हजुर हुनुहुन्छ र यस्ता राम्रालाई छोड्न नसकेर हामीहरूले खोजिरहेका छौँ, सिचाइरहेका छौँ। तपाईँ चाहिँ, हामी चाहिँ तपाईँलाई खोज्ने अनि तपाईँ चाहिँ हामी तपाईँलाई खोज्ने, तपाईँ हामीहरूलाई छोडेर हिँड्ने। कुनै वस्तु किन्यो भनेदेखि आफ्नो मोल दिएर किनेपछि त्यो वस्तु छोडेर हिँड्नु हुँदैन त। कोही वस्तु किनिसकेपछि त्यो किनेको सौदा लिएर हिँड्नु पर्दछ। कहाँ सौदा हो र? हामी त हजुरले किनेका सौदा हौ,
किनेका वस्तु हुँ शुल्का दासीका। छोडिदिउँ यहाँ। अब हामी शुल्का दासीका हौँ। के भयो? कस्ता शुल्का दासीका हौँ? कुन चाहिँ मोल दिएर किनेको थियो र? तपाईँका सौशील्य, सौलभ्य, माधुर्य, चातुर्य, धैर्य, स्थैर्य, सत्यकाम, सत्य संकल्प, सत्य पराक्रम आदि गरिएका गुणले किनिएका हौँ हामी। भनेका बेचिएका हौँ। हजुरलाई हामी बेचिएका छौँ। हजुरले किन्नु भएको छ हामीलाई। अनि यस्ता आफ्ना गुणले किनेका दासीले आई छोडेर हजुर कहाँ जानुहुन्छ? ओहो, यो व्याधाले पनि नगर्ने काम हजुरले किन गर्नुहुन्छ? वरद हे भक्तको मनोरथ पूर्ण गर्ने परमात्मन, निघ्नतो नेह किम वद। यो मार्नु हामीलाई मारेको होइन। यो कसरी मार्यौ र? गुणले किनेर मन चोरेर लिएर गएर मार्नु चाहिँ मार्नु होइन र? यस्तो व्याधाले पनि नगर्ने दुष्ट काम नगर्नु। व्याधाले त के गर्छ? मारेपछि त्यो मारेको शिकार लिएर जान्छ। हजुरले त मारेर शिकार छोडिदिएर जानुभयो। व्याधाले पनि नगर्ने चोरको काम हजुरले किन गर्नुहुन्छ? अरे बा, मैले कहाँ चोरेँ? कसको चोरेँ? के चोरेँ र? भगवान शङ्का। भगवानले भन्नुहुन्छ के चोरेँ मैले र? गोपनीयहरूले भन्छ के चोर्नु भएन? अहो, क्षीर सागरमा कमलका नलीभित्र, कमलभित्र रहेकी लक्ष्मी देवीलाई त चोराएर लिएर जानुभयो। कसैले नदेख्ने ठाउँमा राखेको पनि देख्ने होइन, कोही नपुग्ने ठाउँमा पनि पुग्ने, कस्तै अँध्यारामा लगेर लुकाए पनि त्यहाँको देखेर अनि चोरेर लिएर जाने हजुरका गुण छैनन् र? त्यसकारणले हजुर चोर नै सिद्ध हुनुहुन्छ। कसलाई लानुभयो र त्यस्ता ठाउँमा गएर चोरेर? के चोरेर? यो हृदय रूपी गुफा भनेको कस्तो छ अर्काले देख्छ? यो हृदय रूपी गुफामा कसैले देख्दैन एउटाले अर्कालाई। एउटाको हृदय अर्काको हुनाले कसैले पनि देख्न सक्दैन। तर त्यस्ता हृदयभित्र रहेको भावना पनि जान्नेवाला तपाईँ भन्दै गोपिनीहरू। यस्ता हृदयभित्रको पनि भावना जान्ने तपाईँ हुनुहुन्छ नि त। अनि हाम्रा मनभित्र पस्नुभयो अघि नै, अनि हाम्रो मन चोरेर लिएर जानुभयो। अर्काको मन चोर्न कसैले सक्छ? ल भन्नुहोस् त, कति ठुलो चोर तपाईँ? हजुर कति ठुलो चोर? सबै थोक चोर छ, तर कसैले अर्काको मन चोरेर लान सक्दैन। अर्काको मन चोरेर लान सक्दैन। हजुरले मन चोरेर लिएर जानुभयो। त्यसकारण हजुर चोर सिद्ध हुनुहुन्छ। हामीहरूलाई अनेक प्रकारका आपत्तिदेखि बचाउनु भयो। पहिला हामीहरूलाई उतिखेरै नबचाउनु पर्थ्यो। विष जलापेयात ब्याल राक्षसात वर्ष मारुतात वैद्युतानलात वृषमयात्मजात विश्वतो भयात दृश्यवते वयम रक्षितामहु। हामीहरू बारम्बार इन्द्रका आँधी, पानी, बिजुली, वर्षा, दावाग्नि, अनेकदेखि अरिष्टासुर, व्योमासुर आदि गरिएका असुरहरूदेखि हामीहरूलाई रक्षा गर्नुभयो। अरिष्टासुर, व्योमासुर आदिको वध त गर्नै छ। यिनीहरूदेखि रक्षा गर्नुभयो भनेर किन भूतकालको प्रयोग गर्नुहुन्छ त? भन्दा केही नपढेका लट्ठुई त थिएन नि त। साक्षात वेदका मन्त्र र उपनिषदका मन्त्र भएका हुनाले गर्गाचार्यले गर्ग संहितामा बताएका कथा याद थिए। कि पछि हुने कार्यलाई पनि उनीहरूले भूतकालमै प्रयोग गर्दछन्, भविष्यका प्रयोगलाई पनि भूतमै प्रयोग गर्दछन्। सबै जानेको हुनाले भविष्यमा भएको कुरा पनि जानिन्छ। स्वामीजी, भविष्यको कुरा पनि जान्नेवाला उनीहरू थिए नि, हामीले कहाँ जान्दछौँ त? कसले जान्दछन्? भगवानले, वेदले जान्दछन्। यता वेदका मन्त्र उपनिषदका मन्त्र भनियो नि, जाउँदाउँदै वेदले जान्दछन्। पछि के हुन्छ त्यो कुरो यस्ता रहस्य ग्रन्थमा चर्चा आउँदछन्।
जस्तै नन्द गोप नन्द बाबा जो हुनुहुन्थ्यो नि, भगवान श्रीकृष्णको अवतार नहुँदासम्म होइन, भगवान श्रीकृष्णलाई छोराका रूपमा नभेट्दासम्म नन्द बाबाले घरको दैलो लाउनुहुन्न थियो अरे, खुल्ला छोडेर सुत्नुहुन्थ्यो अरे। कसैले केही चोरेर लान्छ कि भन्ने डर थिएन। तर छोरो जन्मिएपछि हाम्रो भगवान श्रीकृष्ण कन्हैयालाई प्राप्त गरेपछि अनि के गर्न थाल्नु पर्ने हुन्छ बाबाले भन्दा, बाहिर प्रहरी राखेर, पहरेदार राखेर, दैलो लगाएर भित्र तरवार लिएर आफू बस्न लाग्नुभयो। अनि त्यहाँ सोद्धछन् शङ्का भएर, किन यसो गरेको तपाईँले भन्दा छोरो चोर्न आउँछन् नि त भनेर। छोरो पनि कसैले चोर्छ त भन्दा उहिले नि चोरे त छोरो पनि। कसको छोरो चोरे? भगवान श्रीकृष्णको नाति अनिरुद्धलाई चोरेर उहाँ बाणासुर पुर्याएको थियो अरे, आसाम पुर्याएको थियो, बाणासुरका राजधानीमा। जसको छोरो भर्खर बालकै छन् अहिले, कृष्ण, नन्दगोपले भन्नुहुन्छ क्या, कृष्णको नातिलाई उहिले चोर्या थियो। कुरो बुझियो? बुझियो। जसको चाहिँ हजुरबानी सरकारको 7 वर्ष के अरे भर्खर जन्मिएको शिशु हुनुहुन्छ होइन, भर्खर जन्मिएका शिशुका नाति चाहिँ उहिले कसरी चोरे त? अब त त्यो भन्दा यो क्रम त घुमिरहन्छ नि त। वेद नित्य हुन्, शास्त्र नित्य हुन्। शास्त्रमा बताएको छ नि त, यो मन्वन्तरमा जति जे लीला हुन्छ अर्कोमा पनि त्यस्तै हुन्छ नि त। यही कुरो हुन्छ, त्यही हुन्छ। यो त नित्य, त्यही भएर त नित्य होइन। त्यसो हुँदाहुँदी अस्ति नै भएर अस्ति अघिल्ला मन्वन्तरमा अथवा अघिल्ला कल्पमा भएका लीलाको कथा सुनिएको थियो नि त। अघिल्ला मन्वन्तरमा पनि राम भगवान जन्मिनु भएको थियो, राम जन्मिनुभयो, कृष्ण जन्मिनुभयो, अथवा अघिल्ला कल्पमा जन्मिनुभयो। कुन कुन मन्वन्तरमा होइन, प्रत्येक मन्वन्तरमा अवतार हुन्छन्, कल्पमा मन्वन्तरहरू हुन्छन् होइन। त्यस भेदले अघिल्ला कल्पमा अथवा अघिल्ला मन्वन्तरमा भएको कथा सुन्या थियो। त्यसो हुँदा त्यही कथाका माध्यमबाट त जानियो। त्यसो हुँदा शास्त्र सत्य हुन्। यस्ता यसरी भगवानलाई एक ठाउँमा बसेर भन्दैछन्, हामीहरूलाई रक्षा गर्नुभयो, हामीहरूलाई यस्ता यस्ता प्रकारले रक्षा गर्नुभयो। र अर्को के भन्छ, नखलु गोपिका नन्दनो भगवान अखिल देहिनाम अन्तरात्म दृक्क। भगवान कस्तो हुनुहुन्छ? गोपिनीहरूले भन्छन्, हजुर त नन्द गोपको छोरो मात्रै होइन है। हजुरले आफूलाई सम्झिएको होला, नन्द गोपका छोरा, म त नन्द गोपको छोरा हुँ, मलाई त नन्द गोपको मात्रै अधिकार हुन्छ, अरूको अधिकार हुँदैन। चाहे म कसैलाई छोडौँ, कसैका साथमा चाहे जाउँ भन्नु होला, त्यसो भन्न पाइँदैन। हजुर के हुनुहुन्छ? अखिल अन्तरात्म दृक्, अखिल देहिनाम अन्तरात्म दृक्। जति पनि शरीरधारी जीवात्मा छन् उनी सबैको अन्तर्यामी हजुर हुनुहुन्छ कि हुनुहुन्न? सबैका देहधारी जति सबैको अन्तर्यामी भएपछि म एउटाको मात्रै हुँ भन्न पाइन्छ? पाइँदैन। त्यसो हुँदा हाम्रा पनि अन्तर्यामीमा रहने हजुर नै हुनुहुन्छ। त्यसकारण हामीहरूलाई पनि त्याग्न पाइँदैन। हामी सबैका अधिकारभित्रका वस्तु हजुर हुनुहुन्छ। यो त भूको भार हरण गर्नका लागि ब्रह्मादि देवताहरूले प्रार्थना गरेर यो सात्वत कुलमा, पवित्र कुलमा, वैष्णव कुलमा, सात्वतको अर्थ एउटा त यदुवंशी भन्ने अर्थ गर्दछन्, तर वैष्णवहरूका कुलमा भगवानले हजुरले अवतार लिनुभएको हो। अवतार लिँदा भगवानले कहाँ लिनुहुन्छ? भगवानले कहाँ अवतार लिनुहुन्छ? सात्वत भनेका साधु सज्जन महाभागवतहरूका कुलमा,
जहाँ महाभागवतहरू बस्नु भएको हुन्छ, जहाँ महाभागवतहरूले साधु सन्त ज्ञानी पुरुषहरूले नित्य सत्सङ्गत नित्य भगवत चर्चा गर्नुहुन्छ, त्यहाँ भगवान हुनुहुन्छ। अहिले पनि हुनुहुन्छ त, अहिले पनि हुनुहुन्छ। जहाँ भागवतहरूको सत्सङ्गत हुन्छ त्यहाँ भगवान हुनुहुन्छ। सबैका अन्तर्यामीमा भगवान हुनुहुन्छ अनि सत्सङ्गतद्वारा हामी सबैका अन्तर्यामीमा भगवान हुनुहुन्छ भन्ने ज्ञान भएर भगवानका चरित्रमा मोहित भएपछि भगवान आफ्ना परिवारसँग त्यही हुनुहुन्छ। यसरी सबैका अन्तर्यामी हजुर हुनुहुन्छ भनेर भूको भार हरण गर्ने त एउटा बहाना बनाएको मात्रै हो हजुरले, यो त ब्याज मात्रै हो। वास्तवमा महाभागवत प्रपन्न जो महात्माहरू हुनुहुन्छ उनीहरूको रक्षा गर्नका लागि, उनीहरूलाई मोक्ष दिनका लागि हजुरको अवतार भएको हो र हामी हजुरका परतन्त्र छौँ। अन्तरात्मन्त्रिक भनेपछि अखिल देही नाम भनेपछि हामी पनि अखिल देही भित्र आयौँ। त्यसो त हाम्रा पनि हजुर स्वामी हुनुहुन्छ, हामी हजुरका मात्रै हौँ, अर्काका होइनौँ भनेपछि यो अनन्य र शेषत्वता प्रतिपादन गर्नुभयो। तर अनन्य र शेषत्वले मात्रै अब भगवान भेटिनुहुन्न कि क्या हो भनेर उनीहरूले आफ्नो अनन्य भोग्यत्व, अनन्य र भोग्यको वर्णन सुरु गर्दछन्। ब्रज जनारतिहन् वीरयोषिताम् निज जनस्मय ध्वंसनस्मिता भज सखे भवत् किङ्करी स्मनो जलरुहाननम् चारु दर्शय। भगवान कस्तो हुन्छ? ब्रजजन आर्तिहन्, भगवानका गुण वैभव हामी भोग्य हुँ नि त, भगवान भोक्ता हुनुहुन्छ। त्यसो हुँदा जो भोग्य वस्तु छ, जो भगवानका शरणार व्यञ्जनमा गएको छ, उहाँको उसको के गर्नुहुन्छ? दुःखलाई हटाइदिनुहुन्छ। द्वयको पूर्व वाक्यमा बताएको आश्रित चौकार्य पादक भगवान हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ? वीर योषिताम, भगवान गरुड वाहन हुनुहुन्छ। वीर भनेर बी भनेर भगवान गरुडजीको नाम, र भनेको रथ छ जसको। हे गरुड वाहन, हे शरणागतका रक्षक, हे गरुड वाहन, हजुरले हामीहरूलाई के गर्नुभयो त भन्दाहुँदी आफ्नालाई हाम्रो अभिमानलाई नष्ट गरिदिनु भयो। के गरेर? मुसुक्क हाँसेर। मुसुक्क हाँसेर हाम्रो अभिमान नष्ट गरिदिनु भयो। हजुर त ठुला ठुला अभिमानीको अभिमानलाई नाश गर्नेवाला हुनुहुन्छ। मुसुक्क किन हाँस्नुहुन्छ? भोक्ता हुनुहुन्छ नि त भगवान। भोग्य वस्तुलाई देखेपछि भोग गर्नका लागि हाँसिन्छ। र हजुरको जो सुन्दर मुखारविन्द छ, जो हामीलाई दर्शन गराइदिनुहोस्, त्यसको दर्शन गराइदिनुहोस्, देखाइदिनुहोस्। कहाँ छिप्नु भएको छ? हामी भोग्य हौँ, भोग्य वस्तुलाई भोक्ताले त्याग गर्ने। सारै हो सगरे हामीलाई हजुरको दिव्य सौन्दर्यको मुसुक्क हाँसेर हाम्रो चित्त हरण गरेर हजुरले लिएर जानुभयो। र हामीहरूलाई हेरेर यी किङ्करी हुन् भनेर भज सके भगवत किङ्करी स्मन हो, यी मेरा दासी हुन्, यी भोग्य हुन् भनेर
नत्याग्नुहोस्, भोग्य भएपछि स्वीकार गर्नुहोस्, हामी हजुरका भोग्य वस्तु हौँ, हजुर भोक्ता हुनुहुन्छ, त्यसकारण हामी त्याग्ने योग्य छैनौँ। हजुरले हजुरको दिव्य सौन्दर्य मात्रै हामीलाई देखाइदिए बस पुग्दछ, भोक्ता भोग्यमा के हुन्छ आनन्द। एक अर्काको मेलन भएर त्यसको आनन्दको अनुभव भए भोक्ता र भोग्य सम्बन्ध भयो। प्रणत देहिनाम पाप कर्षणम। भगवान कस्तो हुनुहुन्छ अब यहाँ बताइँदैछ। यो चाहिँ के हो त भन्दा द्वयको भाष्य हो है। आश्रित सौकार्य पादक र आश्रयण सौकार्य पादक। शरणमा कोही आउन खोज्छ भगवानका शरणमा भने उसलाई बीचमा शरणमा आउन नदिने जो बाधक हुन्छ नि, ती बाधकलाई भगवानले हटाइदिनुहुन्छ। अनि जो शरणमा आएर भर पर्दछ त्यसको कार्य गरिदिनुहुन्छ। शरणमा आएर भर पर्नेको कार्य भनेको मोक्ष दिने, शरणमा आउन खोज्नेलाई विघ्न बाधा भनेका उपायन्तरहरू, यिनीहरू भगवानले हटाइदिनुहुन्छ। यहाँ गोपिनीहरू त्यही भन्दछन् हजुरलाई, प्रणत देही नाम, शरणमा आएका जीवात्माहरूको पाप कर्षण, पाप नाश गरिदिनुहुन्छ, विरोधी नाश गरिदिनुहुन्छ। हामीहरूलाई भगवानका सन्निधिमा पुग्न नदिने विरोधी हुन्छन्। के हुन्छ? अविद्या। भगवानका सन्निधिमा पुग्न नदिने विरोधी हाम्रा के हुन्छन्? अविद्या, कर्म, वासना रूपी प्रकृति सम्बन्ध। यी चारवटा वस्तु हामीहरूलाई भगवत सन्निधिमा पुग्न रोक्दछन्। पाप हो हाम्रा ठुला यही हुन्छ। के अरे? प्रकृति सम्बन्धी अविद्या हैन, अविद्या। यहाँ माथि उत्तरार्धमा यसको कथा आउँछ। अगाडि भगवानले विभिन्न प्रकारका विवाह गर्दै जाँदा हुँदी नीलादेवीका साथमा विवाह हुन्छ। नीलादेवीको विवाहका लागि नीलाका पिताले एउटा प्रतिज्ञा गर्नुभएको हुन्छ। 7वटा गोरु हुन्छन्, बलवान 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 7वटा गोरु हुन्छन्। ती 7वटा गोरुको एकैचोटि नाक जसले छेड्छ म उसलाई मेरी छोरी दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको हुन्छ। अनि त्यहाँबाट कसैले पनि एकैचोटि एउटा एउटा गरेर होइन, एकैचोटि 7वटाको नाक छेड्न आँट गर्दैनन्, कसैले कोही पनि सक्षम हुँदैनन्। अनि त्यतिखेर भगवान नै सर्वेश्वर श्री कृष्णचन्द्र नै जानुहुन्छ र 7वटा गोरुको नाक एकैचोटि छेड्नुहुन्छ। 7वटा गोरुको नाक एकैचोटि छेड्नुहुन्छ, आफू 7वटा भनेर। यो कथा सबैले सुनिया छ, सबैले जानिया छन् हैन। विस्तार गर्नु त बरु अलिक नजानेको मै छु। कथा त्यो 7वटा गोरुको नाक छेड्न नसक्दासम्म नीलादेवीलाई के भयो त भन्दा मेरो भगवानसँग विवाह नहुने रहेछ कि क्या हो। यदि भगवानले पनि यी 7वटा गोरुको अरूले त छेडेनन्, ठिकै छ, म अरूका योग्य कि त होइन, म भगवान की मात्र हुँ। तर भगवानले पनि यदि यो नाक छेड्नु भएन भने त मेरो सम्बन्ध भगवानसँग बिछोड हुने रहेछ कि भन्ने चिन्ता थियो। तर भगवानले एकैचोटि छेडिदिनु भयो। त्यो के हो त 7वटा गोरु भनेका? यो बार बार भन्ने गरिया छन् यी उदाहरणहरू। 7वटा गोरु भनेका त्यहाँ पुगे नि 7वटा। अविद्या, कर्म, वासना रुचि, प्रकृति सम्बन्ध, लज्जा, भय, संकोच, यिनीहरू हुन्। अविद्या भनेका अविद्याका के हुन्छन्? ज्ञानको उदय नहुनुलाई अविद्या भनिन्छ। त्यसका 3वटा शाखा हुन्छन्, हामीले अस्ति नै लेख्यौं हैन। ज्ञानको उदय नहुनु भनेको ज्ञान, अन्यथा ज्ञान, विपरीत ज्ञान। यी भए कर्म भनेका पाप र पुण्य, पाप र पुण्यका पछाडि लाग्ने हैन। यस्ता ठुला ठुला व्रत लिनुपर्छ, दान गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, तीर्थाटन गर्नुपर्छ, यिनीहरू पुण्य हुन्। अनि पाप गरिन्छन्, यस्ता यस्ता पापको प्रायश्चितका लागि पुण्य कर्म गर्नुपर्दछ। पुण्य कर्म गरियो भने पाप नाश हुन्छन् भन्ने बुद्धि जो हो, उपायन्तर बुद्धि, यो पनि एउटा गोरु हो। भगवत प्राप्तिको बाधक हो यो पनि पाप भनेका हैन। अविद्या त अविद्या भइगयो, देहाभिमान आदि गरेका, विपरीत ज्ञान अन्यथा ज्ञान भइगए अविद्या। कर्म भनेका पाप र पुण्य,
हो पाप पो भएछ, ठुली ठुली पुण्य गरौँ अलिकति होइन। यो पाप र पुण्यको बुद्धि। अनि कर्म भनेको वासना, रुचि भनेको संसार मिठो। यो संसार त कति मिठो छ, कति मिठो छ, त्याग्न त बहुत गाह्रो छ। वासना रुचि भनेको संसारमा भएको मिठास, यसलाई त्याग्न कठिन छ। यो यसैले हामीलाई भगवत सन्निधिमा पुग्न नदिने पनि वासना रुचि अनि प्रकृति सम्बन्ध होइन। प्रकृतिका सम्बन्ध भनेका यो देहका सम्बन्धी कति माया लाग्छ। उस्तै आएर गाल्डेङ गुल्डुङ वरिपरि बस्छन् हो, तिनीहरूलाई त्याग्न हामी सक्दैनौँ। र प्रकृति सम्बन्ध आफन्त, अस्ति नै वर्णन गरिदिएको होइन, शरीरका आफन्तलाई आफन्त मान्नु प्रकृति सम्बन्ध भयो। अरू विषय हुन्छ लज्जा, भय, सङ्कोच, यिनीहरू नै विषयले हामीहरूलाई भगवानका सन्निधिमा पुग्न दिँदैनन्। तर जब भगवानको अनुग्रह हुन्छ अनि यी सबै वस्तु त यस्तै रहेछन्, संसारका रहेछन् भन्ने ज्ञान भएर भगवानपट्टि फर्क्यौँ, भगवत शरणागत भयौँ भने यो ज्ञान भएपछि भगवत शरणागत हुन आउँछ। यो ज्ञान कहाँ हुन्छ त भन्दा ठुला ज्ञानी महात्मा महापुरुषहरूका सन्निधिमा गएर महापुरुषहरूको सेवा गर्दै सत्सङ्गत गर्न पाइयो भने बल्ल यो ज्ञान हुन्छ। एकछिन पुराण सुन्न गएर पण्डालमा एकछिन बसेर कथा सुनेर आएकाले यो ज्ञान हुँदैन। हेर्नुहोस्, कहिले पनि कथा सुन्दा हुँदै के भनिएको छ त भन्दा अब त्यो कथा पण्डालमा त त्यो अनुकूल हुँदैन। ठुला पुराण लगाएर कथा सुन्ने ठाउँमा त वास्तवमा ज्ञान हुने कथा चाहिँ कस्तो हो त भन्दा गोकर्णजीले आत्मदेव ब्राह्मणलाई भन्नुहुन्छ नि, सेवा कथा रसमहो नितराम पिबत्वम। सेवा गर्दै गर्दै आचार्यका महाभागवतका उच्च कोटिका ज्ञानी महात्माहरूका सन्निधिमा पुग्ने। अनि उहाँहरूको सेवा के छ? सेवा अब शरीरले गर्ने कायिक वाचिक मानसिक जे सेवा हो, त्यो सेवा गर्दै गर्दै श्रवण गरियो, अध्ययन गरियो भने त्यो चाहिँ वास्तविक लाभदायक हुन्छ। र यसरी सेवा गर्दै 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 महाभागवतहरूको सेवा गर्दै गर्दै जब सत्सङ्गत हुन्छ, त्यो सत्सङ्गतबाट भएका ज्ञानले भगवानका शरणमा जान मन लाग्छ। अब ती बीचका विरोधीलाई त्यसले हटाइदिन्छ। प्रणतदेहिनां पापकर्षणम अनि तृणतरानुगम श्रीनिकेतनम। र हजुर कस्तो हुनुहुन्छ त? शरणमा आएको पाप नाश गरिदिने हुनुहुन्छ। अर्को पशुहरूका तृणचरा अनुगम, घाँस खाने पशुका पछाडि लागेर उनीहरूको रक्षा गर्नेवाला हुनुहुन्छ होइन। पशुहरूका पछाडि लागेर अनुगम, पछि पछि हिँड्ने हुनुहुन्छ। भगवान पछि पछि हिँड्नुहुन्छ जीवात्मालाई अगाडि लगाएर। यी हामीलाई पनि जीवात्मा, हामी पनि पशु हौँ होइन। अनि हामीहरू जस्ता पशुलाई अगाडि लगाएर भगवानले पछाडिबाट रक्षा गर्नुभएको छ। रक्षा गर्ने भगवानको सङ्कल्प हुन्छ। अगाडि लगाएर के गर्नुभएको त भन्दा हामीले स्वतन्त्र छोडिदिने गर्नुभएको छ। अनि हामीहरूलाई म स्वतन्त्र छु भनेर आफ्ना मनोरथ पूर्ण गर्दै गर्दै हामी हिँड्छौँ। हामी परतन्त्र छौँ भन्ने ज्ञान हुँदैन, हामी स्वतन्त्र छौँ भन्ने ज्ञान हामीलाई भगवानले छोडिदिनु भएको छ। मन स्वतन्त्र छोडिदिनु भएको छ। अनि भगवानले पछाडिबाट हामीहरूलाई बेत्र लिएर, लौरो लिएर शासन गर्नुभएको छ। कस्तो हुनुहुन्छ त? लक्ष्मीजीका वासस्थान हुनुहुन्छ भगवान। कस्ता भगवानलाई चाहिँ यहाँ यिनीहरूले बोलाउँदैछन् त? कस्ता भगवानको स्तुति गर्दैछन् भन्दा हुँदै श्रीनिकेतनम, जसका वक्षस्थलमा श्रीवत्सको चिन्ह छ, जसको वक्षस्थललाई लक्ष्मीजीले कहिल्यै पनि छोड्नुहुन्न। यस्ता भनेका साक्षात् पूर्ण परमात्मा परब्रह्म
श्रीमन नारायण नै आज कृष्णका रूपमा हुनुहुन्छ। फणी फणार्पितम ते पदाम्बुजम। भगवान कस्तो हुनुहुन्छ? फणी फणार्पितम, शेषनागमाथि नाच्ने हुनुहुन्छ। अघि नै बताइँदै थिएँ नि, यहाँ के भन्दैछौँ हामी? संसारको विषय भनेको एउटा साँप हो हामी भन्दै थियौँ। संसारको विषय भनेको साँप हो। साँप कहाँ गएर बस्छ? साँपलाई आफ्नो अधीनमा कसले गर्न सक्छ? भगवानले। त्यसो हुँदाहुँदी डरलाग्दो साँप जस्तो विषालु वस्तु चाहिँ हाम्रो संसारको विषय वासना हो, हैन? यो विषय वासनालाई भगवानले किन लिन सक्नुहुन्छ? साँपको उदाहरण दिनुको कारण भगवान साँपमाथि सुत्ने पनि हुनुहुन्छ नि त। भगवान साँपमाथि सुत्नु पनि हुन्छ, साँपमाथि नाच्नु पनि हो, साँपलाई जुत्ता पनि बनाइदिनुहुन्छ, साँपलाई छाता पनि बनाइदिनुहुन्छ। साँपलाई जुत्ता पनि बनाउनुहुन्छ? पादुका पादुका पनि बनाइदिनु, छाता पनि बनाइदिनुहुन्छ, सुत्ता सैया पनि बनाइदिनुहुन्छ, अनि कालिया दाउमा गएर नाच्नु पनि भयो होइन? त्यो कालिया पनि शेषनागै हुनुहुन्छ? चाहे कुनै पनि साँप हुन् होइन? यहाँ भगवानलाई कतिपय दुर्बुद्धिहरूले लान्छना लगाउँछन् नि, है भगवानले यस्ता यस्ता उपद्रव काम गरे, चोरी गरे, होइन? राम्रा जति केटी सबै नचाहे, हामीहरूले नचाउन हुँदैन भन्ने लान्छना पनि कुनै दुर्बुद्धिले लगाउन पछि आउँदैन। ठिकै छ नि त, नचाहो न, साँप पनि नचाहे। हेर न, साँपका बिना औषधि साँपका टाउकामा नाची हेर त एकछिन, अनि साँपलाई साथी बनाएर सबै सुतिएर त, साँपमाथि सुतिएर त, बिना औषधिको त्यति गर्न सक्षम छौ अनि ठिकै छ नि। त्यसका भगवान कस्तो हुनुहुन्छ त भन्दा शेष नागमाथि पनि नाच्नेवाला हुन्छ, कालिया नागमाथि नाच्नेवाला हुनुहुन्छ। र यस्ता हजुरका श्रीचरण जुन छन्, कुचेसो हो कृन्दी हृच्छयम, हाम्रा वक्षस्थल, हाम्रा स्तनमा हजुरका श्रीचरण राखिदिनुहोस् भनेर गोपिनीहरूले भन्दैछन्, होइन? श्रीचरण हाम्रा वक्षस्थलमा राखिदिनुहोस् भनेको के भनेको त भन्दा हामी हजुरका शरणमा आएका छौँ। वक्षस्थल भनेको पूर्व मीमांसा, हामीहरूलाई पाप पुण्य नाता पाता यी सबैका वासना छन्, संसारका केही लेस रहेका छन्, हाम्रा यी विरोधी हुन्। यी विरोधीलाई झट्टै नाश गरिदिनु हो, होइन? हामीहरूले सन्ध्या बन्धनमा पनि भन्छन् विरोधी अस्मत् झुराण मेलो इत्यादि, होइन? यो त वेदकै अर्थवार्या त हो नि भागवत भनेका। त्यसो हुँदा हाम्रा अझै पनि रहेका केही भगवत प्राप्तिका विरोधी छन्, हामीहरूले केही उपायान्तर गरेका छौँ भने त्यसलाई पनि हटाइदिनुहोस्। हाम्रा वक्षस्थलमा हजुरका श्रीचरण राखेपछि हाम्रा उपायान्तर सबै हर्छ भनेको हामी अनन्या र भोग्य हौँ, हजुर भोक्ता हुनुहुन्छ भन्ने कुरो स्पष्ट भयो। यहाँ यो गोपी गीतमा शेषत्व भोग्यत्वको स्वरूप बताउनु भएको छ। अब यति मात्रै बताएर भएन, अझै भन्दछन् भगवानसँग त हामीहरूले भन्यौँ, तर भगवानको मात्रै स्तुति गरेर, भगवानको मात्रै उपासना गरेर त जीवात्माको मोक्ष हुँदैन रहेछ कि क्या हो भनेर शङ्का भएर भगवत शेषत्व बन्नका लागि के हुनुपर्छ त भन्दा भागवत शेषत्व पर्यन्तको भगवत शेषत्व हुनुपर्छ भन्ने दर्शाउनका लागि अब हामी भागवत शेषत्व, भागवत पुरस्कार भएर भगवत शेषत्व भएका हौँ है भन्ने दर्शाउँदै हुनुहुन्छ अगाडि। तब कथामृतम तप्त जीवनम
कविभिरीडितं कल्मषापहम् श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। हजुर कस्तो हुनुहुन्छ त भन्दाहुँदी हजुरको कथा मात्रै कसैले सुन्दछन् राम्ररी ध्यान दिएर भने उसको पनि ताप नाश हुन्छ। आध्यात्मिक आदि दैविक आदि भौतिक आदि गरिएका ताप निवृत्ति हुँदछन् कथा मात्रै श्रवण गर्दछन् कसैले भने। ठुला ठुला योगेश्वर भनेका ब्रह्मा आदि देवता रुद्र आदि गरिएका देवताले पनि हजुरको दिव्य स्तुति गाउँदछन्। हजुरको कथा श्रवण गर्नाले सम्पूर्ण पाप नाश हुन्छन् अथवा कथा मात्रै सुन्नाले पनि नाश हुन्छन् भनेर ब्रह्मादि देवताहरूले पनि भन्नुहुन्छ। हजुरको कथा यस्तो छ नि, हजुरको कथाले सम्पूर्ण अमङ्गललाई नाश गरिदिन्छ, साक्षात लक्ष्मी प्राप्त गराउनेवाला हुन्छ हैन भनेर धेरैजना महाभागवतहरूले यसो भन्नुहुन्छ। भूरिदा जना महाभागवतहरू जो हुनुहुन्छ भगवानका भक्तहरू, उहाँहरूले यसरी भगवानको कथा मात्रै सुन्नाले पनि सम्पूर्ण आध्यात्म आदि के अरे आदि दैविक आदि भौतिक आध्यात्मिक आदि गरिएका पाप जो हुन्छन् ताप जो हुन्छन् यी नाश हुन्छन् भनेर कसले बताउनु भएको छ भन्दा महाभागवतहरूले बताउनु भएको छ, भगवानका भक्तहरूले बताउनु भएको छ। हामीहरूले यसरी सुनेका छौँ आचार्यहरूका मुखबाट। हजुरको प्रशंसा गर्ने भएका ठुला ठुला देवताहरूले यसरी स्तुति गर्दछन् भन्ने मैले अथवा हामीले सुनेका छौँ। त्यसो हुँदा हामी यस्ता भागवतहरूको पुरस्कार भएर हजुरका सन्निधिमा आएका हौँ, भागवत पुरस्कृत भइसकेका हौँ। जबसम्म भागवतहरूको पुरस्कार हुँदैन, पुरस्कार भन्ने बुझिन्छ नि हजुर, पुरस्कार र तिरस्कार। पुरस्कार भनेको अगाडि सम्मान गर्नु, सिफारिस। जबसम्म भागवत पुरस्कार हुँदैन तबसम्म लक्ष्मीजीको पुरस्कार हुँदैन, जबसम्म लक्ष्मीको पुरस्कार हुँदैन तबसम्म भगवानको अनुग्रह हुँदैन। त्यसकारण हामी भागवत पुरस्कार भएर आएका हौँ, हामीहरूलाई स्वीकार गर्ने योग्य छ। शेषत्व र भोग्यत्व बताउनु हो। भोग्यत्वको स्वरूप बताउनलाई भागवत शेषत्व पर्यन्त भगवत शेषत्व हुनुपर्छ भन्ने पनि यहाँ वर्णन गरेर अनि भगवतृत्व स्वरूपको वर्णन गर्दछन्। फेरि अगाडि गएर प्रहसितम प्रिय प्रेम वीक्षणम विहरणम तते ध्यान मङ्गलम। हजुरका साथमा एकान्तमा उठ्ने बस्ने गरेको, हजुरका साथमा वनमा क्रीडा गर्न गएको यो सबै जुन हामीहरूलाई याद आउँदछ, एकान्तको मिलन अनि यो हामीहरूका हृदयमा जो उत्पन्न हुन्छ यो सम्झना हुन्छ, त्यसले गर्दा हाम्रो मन धेरै पीडित छ, धेरै दुखी छ, हामीलाई क्षोभ उत्पन्न भइरहेको छ। अब हामी त्यो आनन्द फेरि पनि कसरी प्राप्त गर्ने, त्यो आनन्द प्राप्त गर्न चाहन्छौँ। हामीहरूलाई कथा मात्रै सुनेर भएन, अब कथा सुनेर मात्रै हामी तृप्त हुँदैनौँ, हामीहरूलाई परबाट अल्मल्याएर मात्रै हुँदैन, हामीहरूले हजुरका साथको आनन्द पाउनै पर्छ। अब भोक्तृत्व स्वरूपको वर्णन हो यो। भोग्यत्व भएपछि भोक्तृत्व स्वतः हुन्छ। भोग्यत्व मात्रै भन्दा हुँदै आनन्द त भगवानलाई मात्रै हुने रहेछ, जीवात्मालाई त आनन्द हुने रहेनछ त। भोग्य मात्रै वस्तुलाई त के आनन्द हुन्छ, भोक्तालाई आनन्द हुन्छ भन्दा हुँदै होइन। भोक्तालाई भएका आनन्दले भोग्यलाई पनि पुगिहाल्छ नि। कामिनी कामुकम यथा भनेर यहाँ भोक्तृत्व स्वरूपको वर्णन गर्नुहुन्छ। हजुरका लागि भएको जो आनन्द हो त्यो आनन्दले हामीलाई पनि पुग्दछ भनेर यहाँ एकान्तको मेलन, एकान्तको वास, उठा बसी होइन चुम्बन गरेका यस्ता यस्ता विषयहरूलाई उनीहरूले सम्झिएर अनि त्यो फेरि हामी चाहन्छौँ भनेर भन्दा
चलस यद्व्रजान् चारयन् पशून् नलिन सुन्दरं नाथ ते पदम् शीलतृणाङ्कुरै सीदतीति न कलिलतां मन कान्त गच्छति। हे नाथ, तपाईँ आफ्ना श्री चरणले हिँडेर हजुर कहाँ जानुहुन्थ्यो? वनमा पशु चराउन जानुहुन्थ्यो। त्यो हामीहरूलाई याद छ। वनमा पशु चराउन जाँदा हजुरका पाउ कस्ता कोमल, नौनी घिउको भर्खर मथेर निकालेको नौनी घिउ जस्ता कोमल पाउ हजुरका थिए। यस्ता कोमल पाउले वनमा जाँदा काँडाले कति खोप्दथ्यो, कति ढुङ्गामा ठोकिन्थे अनि त्यसले दुःख लाग्थ्यो हामीलाई। अहो शील तृणाङ्कुरै, कुसाले कति पास्दथ्यो ती कोमल पाउमा, कति ढुङ्गामा ठोकिन्थ्यो, कति काँडाले घोल्दथ्यो। यस्तो देखेर हामीहरूलाई हृदयमा दुःख हुन्थ्यो होइन। साना बालकहरूका साना नानीहरूलाई घोच्यो, ठोक्यो, लडे भनेदेखि होइन, अहो हामी हतार हतार मसार्छौँ। आफूलाई पनि ठोक्यो भने पनि आफूलाई मसार्नुभन्दा पहिला तिनीहरूलाई हामी मसार्छौँ। किन भन्दा मायाले। गोपनीयहरू त्यसै भन्छन्, हजुरको मङ्गला शासन हामीहरूले यसरी गर्छौँ। तर त्यति मात्रै होइन, हजुरको अवतार त पशु चराउनका लागि भएको हो नि त। हजुर जो आफ्नो पदमा, परम पदमा रहनु भएको छ, यहाँ किन अवतार हुन्छ त? हजुरको त्यो परम पदको नित्य र मुक्तका साथमा रहेको जुन दिव्य आनन्द छ, त्यो आनन्दले हजुरलाई पुगिहाल्दथ्यो। यहाँ लीला विभूतिमा यस्ता दुर्वासनामा मुग्ध भएका जीवका साथमा आउनुपर्ने हजुरको के थियो र? भन्दा पशु चराउनका लागि। यहाँका मानव भनेका पशु तुल्य हुन्। यस्ता पशुलाई चराउनका लागि हजुर आउनुभएको थियो। कहिले कहिले आउनुभयो र? सिधा भगवान् शालिग्राम बनेर आउनुभयो नि त। भक्तको उद्धार गर्नका लागि शिला बनेर आउनुभयो। तृणाङ्कुरै, तृण अङ्कुरहरू चबाउने पशु बनेर आउनुभयो। बराह अवतार लिएर आउनुभयो। हयग्रीव अवतार लिएर आउनुभयो। यस्ता मत्स्य अवतार आदि गरेका विभिन्न अवतार लिएर हजुर किन आउनुभएको यहाँ भन्दा गोठालो गर्न आउनुभएको यहाँका पशुहरूको। को पशु भन्दा मानव रूपधारी पशुहरूको गोठालो गर्न आउनुभएको त हो नि। त्यति मात्रै होइन, हैरान भयो गोठालो गर्दा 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 र सबै वनमा गएका गाईलाई सोरसार पारेर खोजेर ल्याएर अब गोठामा बाँध्नु पर्यो भनेर हजुर एकपटक आउनुभयो। कहिले? पहिला गोठालो गर्न धेरै पटक आउनुभयो। एउटा गाईलाई जङ्गलबाट फर्काएर ल्याए एउटा पशुलाई, अर्को पशु फेरि जङ्गलतिरै जान्छ। फेरि त्यसलाई अर्कालाई फर्काएर ल्यायो, अर्को जङ्गलतिर जान्छ। फेरि अर्कालाई खोजेर लिएर आयो, अर्को जङ्गलतिर जान्छ। गोठालाको यस्तै त हुन्छ नि गाईको। अब धेरै खेपमा हैरान हुनुभयो र एक खेप चाहिँ यस्तो हजुरले विचार गर्नुभयो, जम्मै गाई एकैचोटि ल्याएर तगाराबाट भित्र लगाउनु पर्यो यिनीहरूलाई र बाहिर भाग्न नदिनु पर्यो वनतिर भनेर हजुरले जम्मैलाई सोरेर तगाराभित्र होल्नका लागि आउनुभयो गोठालो भनेर। तगारो भने बुझिन्छ नि? तगारो केलाई भन्छ? तगारो भनेको त्यो गोठमा एउटा डल्लो बनाएको हुन्छ नि, त्यहाँभित्र बस्न गाईलाई वरिपरि बारेर अनि भित्र बिचमा ठुल्ठुला दोडा थाम गाडेर खोलेको हुन्छ। छिण झुला झुला बनाएको हुन्छ, त्यसमा 4-5वटा। अनि त्यसमा यत्र बाँस लगाएको हुन्छ। तगारो बाँस लगाएको हुन्छ। अनि त्यहाँबाट गाईलाई खोलेर बाहिर पठाउनु पर्दा हुँदी ती बाँस खोलिदिन्छन्, निस्केर गाई जान्छन् अनि दिनभरि चर्छन्। अब बाँध्ने चलन त अहिले हाम्रो हो नि, उहिले सबै धेरै धेरै पाल्ने ठाउँमा कहाँ बाँध्ने चलन हुन्थ्यो। अनि बेलुका फर्काएर लिएर आयो, तगारो खुल्ला छ, तगाराबाट भित्र पसेपछि फेरि ती बाँसका घारा तिर्स्याइदियो। अनि दुने बेलामा जुन जुन लैना गाई छन् तिनीहरूका छेउमा बाछो लिएर गयो, धोयो, दिइहाल्छ, दिन्थे। अनि त्यसलाई भन्छ तगारो। त्यसरी तगाराबाट जम्मै गाई
सोरसार पार फर्काएर ल्याएर तगाराभित्र हुनु पर्यो भनेर भगवानको गोठालो अवतार भयो। त्यो अवतार कुन चाहिँ हो? वामन अवतार। सबैभन्दा दयालु पनि अवतार वामन अवतार हजुरको भएको थियो। यहाँ के भन्दैछन् सखीहरूले गोपिनीहरूले भन्दा वामन अवतार हुने, राम अवतार हुने, कृष्ण अवतार हुने जो भगवान हुनुहुन्छ ऊ भिन्नै भिन्नै होइन, वस्तुतः एउटै हो परमात्मा भन्ने कुरो पनि देखाउँदै देखाउँदै यहाँ सबै तगाराभित्र हुनका लागि आउनुभयो। जम्मै पशुहरूका शिरमा शिला, ढुङ्गा, झार, पशु, मनुष्य सबैका शिरमा एकैचोटि आफ्ना श्री चरण पुर्याइदिनु भयो। मृत्युलोकदेखि लिएर ब्रह्मलोक पर्यन्तका यस्तो प्रयत्न हजुरले गरेर आउनुभयो, यस्तो गोठालो गर्नुभयो। यो हामीहरूले याद आउँछ हामीहरूलाई। यसले हामीहरूलाई बहुत हामी कृतज्ञ सम्झौँ। हजुर कृतज्ञ अनि हजुरका प्रति हामी कृतज्ञता प्रकट गर्दछौँ। र यसरी हाम्रो मन व्याकुल हुन्छ हजुरको ऐश्वर्य, हजुरको कृपा सम्झिएर। यस्तो दया गर्ने हजुर हुनुहुन्छ। हजुर निर्दयी हुनुहुन्छ पनि हामीहरूले कसरी भन्ने त? यस्तो दयालुता हुनुहुन्छ। सबैलाई वैकुण्ठमा ल्याउनु पर्यो भनेर वामन अवतार लिने। आज चाहिँ हामीहरूलाई किन त्यो दया हजुरको कहाँ गएर यहाँ लुक्नु भएको छ? रात्रिका समय कहाँ जानुभएको छ? र जसका शरणारविन्दको अनुरागलाई लिएर साधु सन्त महात्माहरू नित्य निरन्तर त्यसैमा रमण गरिरहन्छन्। हे सुरतवर्धन, हे रतिवर्धन, हे कामदेवका पनि के भन्छ, कामदेवको कामलाई पनि परास्त गर्ने, करोडौँ कामदेव भन्दा पनि सुन्दर हजुर हजुर त शोक नाशनम, यो संसारका दुःखलाई नाश गर्नेवाला हुनुहुन्छ। हजुरको जो वेणु छ नि, त्यो वेणुमा जब आधार लगाउनुहुन्छ, वंशीमा जब ओठ लगाउनुहुन्छ नि, तब त हजुरको के पूर्ण परमात्माको स्वरूप थाहा हुन्छ। त्यहाँबाट जो निस्किन्छ नि त्यो त प्रणवको अर्थै निस्किन्छ। त्यसदेखि त हामी मुक्त नै हुन्छौँ। र हजुरको वंशीको जो ध्वनि निस्किन्छ त्यो ध्वनिलाई छोडेर अर्को त हामीहरूलाई केही पनि चाहिँदैन। इतर राग अस्माकम न, मनुष्यलाई अरू राग चाहिएको छैन। अरू धेरै किन चाहियो र? त्यति मात्रै भए त पुगिहाल्छ। हजुरका वंशको वेणुको ध्वनि मात्रै भए त पुग्छ। वेणुको ध्वनि के थियो? प्रणव। प्रणवको मात्रै अर्थ बुझियो भने त दुनियाँभरका शास्त्र पढ्नै पर्दैन। प्रणवको मात्रै अर्थ स्पष्ट आउनका लागि अष्टाक्षरी अनि त्यसको अलि विस्तार गर्नलाई द्वयाक्षरी, त्यहाँ 32 अक्षरी इत्यादि गर्दै गर्दै विस्तार गरिएका हुन्। र वेणु भनेको के हो त भन्दा ब्रह्मानन्दको सुखलाई प्रदान गर्ने। यस्तो ब्रह्मानन्दको सुखलाई प्रदान गर्ने प्रणवको अर्थ बताउनेको नाम वेणु हो। र यो वेणुले हाम्रो सम्पूर्ण ताप नाश गरिसकेको छ, अथवा हाम्रो चित्त वृत्ति सबै खिचेर हजुरका श्रीचरणमा ल्याएको छ। अब हामी फर्किएर घरतिर जाँदैनौँ। किन? हजुरका सन्निधिमा आउन नदिने विरोधी के हुन्छ भन्दा पतिसुतान्वय भ्रातृबान्धवा, हाम्रा संसारका सम्बन्धी यी सबै भगवत प्राप्तिका विरोधी हुन्। तर ती सबै विरोधीलाई पनि हजुरको कृपाले हामीहरूले त्याग गरेर आयौँ। अब एकपटक हजुरका सन्निधिमा आएको जो महात्मा हुन्छ नि, जो पुरुष हुन्छ, जो जीवात्मा हुन्छ, हजुरका चरणको रसको अनुभव गरेर चाखेर जो हजुरका सन्निधिमा आउन खोज्दछ, उसले हजुरलाई नभेटुन्जेल फेरि फर्केर जाँदैन। भगवत चिन्तन गर्नमा संसारको विषयलाई भगवानमा समर्पण गरेर
भगवानको दर्शन र भगवानका चरणारविन्दको रसको मिठो चाख्न खोज्ने भएका महात्माहरूले जबसम्म भगवानका श्रीचरणको अनुराग भगवत आनन्दको रस जबसम्म भेट्दैनन् तबसम्म संसार फर्किँदैनन्। भगवान भेट्नका लागि जो संसार छोडेर अगाडि बढेका हुन्छन् उनीहरू त्यागी पुरुषहरू भगवानलाई नभेटिकन संसार फर्किँदैनन्। अनि भेटेपछि फर्किन्छन् त, भेटेपछि त मुह्यन्ति यत सूरय, अनि त सबै मोहित हुन्छन् भगवानको दिव्य सौन्दर्यले, झन फर्किँदैनन् यता। त्यसकारण हामी सबै त्याग गरेर आएका छौँ। यो अज्ञानी छौँ, हामीहरूमा भएको ज्ञानले हजुरलाई किन्न सक्ने छैन, तर वस्तु चाहिँ हजुरका भोग्य वस्तु हुँ भनेर यसरी गोपिनीहरूले भगवानका सन्निधिमा पुगेर आफ्नो भोक्तृत्व पनि दर्शाउँदै अनि भगवान नै सर्वोपरि रक्षक हुनुहुन्छ र भोग्यत्व र भोक्तृत्वको आनन्द दिने भगवान मात्रै हुनुहुन्छ भनेर हैन। भोग्यत्व भोक्तृत्व यी सबै भक्ति प्रपत्ति दुईटैले प्राप्त गर्ने प्राप्य वस्तु भगवान हुनुहुन्छ भन्ने विषय त्यसमा बताउँदै यत्ते सुजात चरणम बुर्भम स्तनेषु भीतासनै प्रिय दजी महिकर्कशेषु। हजुरले वनमा जाँदा आउँदी हामीहरूले हाम्रो दुःख होइन, हजुरका श्री चरण यति कोमल छन्, भगवानको दिव्यको अनुभव गर्दछन्। हजुरका श्री चरण यति कोमल छन्, यति कोमल छन् नि, हाम्रा वक्षस्थलमा राख्दा पनि कहीँ दुख्छ कि जस्तो लाग्थ्यो। त्यस्ता कोमल श्रीचरणले आज एक्लै वनमा कहाँ जाँदै हुनुहुन्छ। यसदेखि हामी दुखी भएर रहेका छौँ, न कि हामीहरूलाई विषय वासना पुगेन, हामीहरूका मनोरथ पूर्ण भएनन्, हामीहरूलाई संसारी सुख चाहियो भनेर हामी हजुरका सन्निधिमा आएका होइनौँ भनेर यी गोपिनीहरूले भन्छन्। यी गोपिनीहरू भनेका चरम सीमामा पुगेका, प्रपत्तिका पराकाष्ठामा पुगेका महाभागवत हुनुहुन्थ्यो। साक्षात् वेदका मन्त्र, उपनिषदका मन्त्र र साथै भगवानका साथमा आएका गोलोकबाट आएका नित्यसूरीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई संसारको वासना चाहिएको थिएन र उहाँहरूले भगवानका स्वरूपको वर्णन गर्दै गर्दै अनि हामी भोग्य हौँ भनेर यहाँका लोकका जीवात्माहरूलाई शिक्षा दिनुहुन्छ। अब त्यहाँबाट अगाडि गएपछि इति गोप्य प्रगायन्त प्रलपन्तस्य चित्रदा रुदु सुसरम राजन कृष्ण दर्शन लालसा। भगवानको दर्शन गर्ने इच्छाले रोइरहेका जो गोपिनीहरू थिए उनीहरूका समक्षमा भगवानले परीक्षा लिइसक्नुभयो। अब यिनीहरू ऐश्वर्यार्थी हुन् कि त्यागी हुन्, ऐश्वर्य संसारको ऐश्वर्य चाहने हुन् कि भगवत आनन्द चाहने हुन् भन्ने परीक्षा लिनु थियो। परीक्षा लिइसक्नुभयो, यी ऐश्वर्यार्थी होइनन्, यी भगवानलाई नै चाहने हुन् भनेपछि भगवान प्रकट हुनुभयो त्यहाँ हैन। रुरुदु हो। अब यी गोपिनीहरू रोइरहेका थिए। किन रोइरहेका थिए भन्दा भगवानको अनुग्रह हुन्छ, जसले स्वरूपानुरूपलाई पालना गरेर रहँदछ, त्यसका लागि भगवानको अनुग्रह अवश्य हुन्छ। तासामाब्रभु छोरी स्वयमान मुखमुद पिताम्बरधर स्रग्वी साक्षात् मन्मथ करोडौँ कामदेव जस्तो भएर भगवान प्रकट हुनुहुन्छ त्यहाँ। किन भन्दा यी मन्त्रहरू रोएको सुनेर, मन्त्रहरू किन रुन्छन्, मन्त्र किन रुन्छन्, वेदका मन्त्र उपनिषदका मन्त्र यी शास्त्र किन रुन्छन् भन्दा एउटा त गलत उच्चारण गर्यो भने शास्त्र रुन्छन्। मन्त्रको उच्चारण गर्दा गलत उच्चारण गर्यो भने मन्त्रहरू रुन्छन्। अर्को उच्चारण मात्रै गलत होइन, वेद पढेर शास्त्र पढेर शास्त्रमा बताएको गरेन भने शास्त्र रुन्छन्। यस धूर्तले पेट भर्नका लागि मात्रै हाम्रो प्रयोग गरो। हाय अब यसको गति कहाँ होला नि, यो कुन दुर्गतिमा जाला नि भनेर
शास्त्रहरू हुन्छन्। त्यसकारण शास्त्रलाई नरुवाउनु भनेको, शास्त्रलाई प्रसन्न गराउनु, वेद पुरुषलाई प्रसन्न गराउनु भनेको वेदले बताएको आचरण आफ्ना स्थानमा रहेर देश काल युगानुसार जो विधि जहाँ छ त्यसलाई पालना गरेर रहनु पर्दछ। त्यो नै वैदिक मर्यादा हो। यता वेद पढ्छन्, वैदिक कर्म पनि गर्छन्, गर्ने हुँ भन्छन्, तर वेदको विधानदेखि शास्त्रको उक्तिदेखि विरुद्ध आचरण गर्दछन्। अनि शास्त्रको उपदेश एउटा छ, आफ्ना मनले अर्कै उपदेश दिन्छन् भने तिनीहरूदेखि वेद पुरुष रुँदछन्, श्रुतिहरू रुँदछन्। र कोही वैदिक छ, वेदको अनुयायी छ भनेदेखि वेद पढ्दछ भने शास्त्रले बताएको आचरण जति जसरी सकिन्छ त्यति अवश्य गर्नुपर्दछ, करणीय हुँदछ। यो विषय शास्त्रले बताउँदछन्। र जीवात्माको स्वरूप भोग्यत्व, भोक्तृत्व, पारतन्त्र्य, शेषत्व, अनन्य र शेषत्व, अनन्य भोग्यत्व, अनन्य भोक्तृत्व र पारतन्त्र स्वरूपलाई यहाँ बताएको हो। स्वापदेश अर्थ कथा, अब यस्तै छन् शब्दार्थ कता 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 र यस्तै श्रवण गर्दै गर्दै आजको प्रसङ्ग हामी यहीँ विश्राम गर्छौँ। र भोलि थोरै हामी यहाँबाट फड्को हानेर वेदस्तुतिका एउटा दुईटा श्लोकका हामी चर्चा गर्छौँ र अनि श्रीमद् भागवतलाई यसपालि विश्राम दिन्छौँ। बोलिए भक्तवत्सल भगवानको जय, श्रीमद् भागवत महापुराणको जय, सम्पूर्ण भक्त भागवतहरूको जय।